अब हामी नेक्स्ट च्याप्टरतिर लागौँ। मैट्रिक्स यो एकाइ 3 रहेको छ हैन। एकाइ 3 मा के रहेको छ भने मैट्रिक्स क्लास 9 को हैन, क्लास 9। सो व्हाट इज मैट्रिक्स? पंक्ति रो र लहर कलमका रूपमा रहेका संख्याहरूको आयतकार प्रस्तुतिलाई के भनिन्छ त? मैट्रिक्स भनिन्छ। यदि मैले कुनै नम्बरहरूलाई मानौ यो 2 3 4 5 6 7 यो के हो त? आयतकार हो, आयतकार प्रस्तुति हो कि होइन? र यसैलाई के भनिन्छ त? मैट्रिक्स। सो अब त्यसैमा जस्तै क्यालेन्डरहरू भयो, क्यालेन्डरको रिप्रेजेन्टेसन र त्यसैमा मार्कसिटको रिप्रेजेन्टेसन पनि हुन्छ। त्यो सबै के हो त? यो किसिमको रेक्ट्याङ्गुलर रिप्रेजेन्टेसन अर्थात् आयतकार प्रस्तुति हो। र त्यही आयतकार प्रस्तुतिलाई के भनिन्छ त? मैट्रिक्स भनिन्छ। जस्तै अब क्यालेन्डरको रूप कस्तो हुन्छ हैन, अब यसमा जतिवटा हुन्छ अनि यतातिर के लेखेको हुन्छ भने डे, एकातिर चाहिँ यसमा डेट 1 2 3 4 गरेर त्यो के हुन्छ? क्यालेन्डरको रिप्रेजेन्टेसन के हो त? आयतकार प्रस्तुति हो। त्यस्तै मार्कसिट अथवा मार्क्स यसरी मानौ 2 जनाको छ, मानौ ए र बी र 2 वटा सब्जेक्ट छ, मानौ एउटा इङ्ग्लिस रहेको छ, अर्को म्याथ रहेको छ भने वैसे मानौ ए नामको विद्यार्थीले चाहिँ मानौ 54 ल्यायो, अथवा म्याथमा कति ल्यायो त 60 ल्यायो, अथवा बीले कति ल्यायो 50 ल्यायो र यसले 70 ल्यायो भने यस्तो रिप्रेजेन्टेसनहरूलाई के गर्ने त? अब यो ठुलो ब्र्याकेटमा इन्क्लोज्ड गरेपछि त्यो के हुन्छ त? मैट्रिक्सको रिप्रेजेन्टेसन हुन्छ हैन, के हुन्छ? अब यसैलाई के गर्ने? मैट्रिक्समा रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ त? जस्तै अब यही मार्कलाई के गर्यो मैले मैट्रिक्समा त्यो क्लोज गरेर ठुलो ब्र्याकेटमा बन्द गरेर के गरेँ मैले? सो अब के हुन्छ त भने मैट्रिक्सको क्रम, अर्डर अफ मैट्रिक्स। अर्डर अफ मैट्रिक्स भनेको के हो त? अब यहीलाई लेखौँ हैन, 2 3 4 5 6 7। सो यो तेर्सो होरिजेन्टल जुन हुन्छ नि, होरिजेन्टल मेम्बरहरू जस्तै 2 3 4, अब यो एउटा होरिजेन्टल लाइन तान्यो भने यो सबै होरिजेन्टल लाइनमा पर्ने त्यो के हो त? रो। यसलाई के भनिन्छ? रो। यो के भयो त? फर्स्ट रो। ओके। त्यस्तै गरेर यो के भयो त? सेकेन्ड रो। ओके, सेकेन्ड रो R2। र भर्टिकल लाइनलाई के भनिन्छ त? कलम भनिन्छ हैन। कलम, रो भनेको के त? पंक्ति, नेपालीमा के भयो? पंक्ति। त्यस्तै गरेर पंक्ति 1 पंक्ति 2 यसमा के हुन्छ? कलम। कलम भनेको के हो त? लहर, लहर 1। यो के भयो त? लहर 1 लहर 2 भर्टिकल लाइनमा। अब भर्टिकल लाइनमा जुन मेम्बर पर्न जान्छ नि, कतिवटा भर्टिकल लाइन भयो त? 3 वटा। त्यसैले यो कलम 1 कलम 2 कलम 3। यसको अर्डर के हुन जान्छ भने पहिला के हुन्छ त? नम्बर अफ रो। पहिला के हुन्छ त? नम्बर अफ रो लेखिन्छ। के हुन्छ? नम्बर अफ रो लेखिन्छ। सो यसको के भयो त? 2/3। नम्बर अफ रो कति? 1 2 2 वटा 1 2 र नम्बर अफ कलम कति? 3 वटा। सो 2/3। यो अर्डर मैट्रिक्सको अर्डर कति भयो त? 2/3। अर्को इक्जाम्पल लिने हो भने यो हेर्नु, जस्तै यसको कति हुन जान्छ? 6 7 2 4 5 2। सो यसको के हुन्छ त? अब यसमा कति छ? नम्बर अफ होरिजेन्टल लाइन, द्याट इज नम्बर अफ रो R1 R2 R3। र यसमा कति छ त? नम्बर अफ कलम C1 C2। सो यसको अर्डर अफ मैट्रिक्स कति भयो? यो मैट्रिक्सको अर्डर कति भयो त? 3/2 1 2 3 3/2।
सो त्यस्तै गरेर 6 7 8 9 1 2 3 4 5 यसको अर्डर कति भयो त यसमा 1 2 3 रो पनि कति हो त 3 3 बाई 1 2 3 3 बाई 3 को त्यस्तै गरेर यदि मैले 1 2 3 4 गरे भने यो कति हुन्छ त 2 बाई 2 त्यस्तै यसैलाई म एउटा एउटा मात्रै लेख्छु भने 1 2 3 कतिवटा रो भयो त 1 2 3 तर कलम कतिवटा एकवटा सो 3 बाई 1 भयो। अब यसैलाई मैले हैन यसैलाई मैले 1 2 3 कतिवटा रो हो त एउटा मात्र एउटै लाइनमा सबै पर्छ होरिजेन्टल एउटै होरिजेन्टल लाइनमा सो एउटा R1 भयो सो 1 बाई 1 2 3 सो 3 1 बाई 3 भयो। यो के भयो त यसैलाई नि के भनिन्छ अर्डर अफ मैट्रिक्स भनिन्छ। सो अब मैट्रिक्स को क्रम भनेको के हो त मैट्रिक्स को क्रम भनेको के हुन जान्छ त अब परिभाषा लेख्दाखेरि मैट्रिक्स को क्रम कुनै पनि मैट्रिक्स को पंक्ति को संख्या र लहर को संख्यालाई त्यो मैट्रिक्स को के भनिन्छ क्रम भनिन्छ। मानव अब कुनै एउटा मैट्रिक्सलाई संकेत A द्वारा जनायो भने m बाई n यो m ले के जनाउँछ नंबर अफ रोज अर्थात पंक्ति को संख्या n ले के जनाउँछ त नंबर अफ कॉलम लहर को संख्या सो अब यति कुरा बुझिसकेपछि अब मैट्रिक्स का अंगहरू कंपोनेंट्स अफ मैट्रिक्स सो कंपोनेंट्स भनेको के हो त अर्थात अंग अथवा सदस्य कंपोनेंट्स भनेको के हो हैन तो कंपोनेंट्स अफ मैट्रिक्स भनेको के हो भने मानौ कुनै मैट्रिक्स A इक्वल टु गिभन छ के रे A B C D E F अब यसमा जुन A B C D E F छ भने यो के हो त यसैलाई नि के भनिन्छ त A B C D E F लाई प्रत्येक मैट्रिक्स A का अव्यय यो के हो त मैट्रिक्स A का अवयव वा यसलाई के भनिन्छ सदस्य पनि भनिन्छ सदस्यहरू हो हैन अथवा इंग्लिश में भन्दाखेरि एलिमेंट्स भनिन्छ। सो अब सामान्यतः कुनै पनि जनरल फर्ममा कसरी प्रस्तुत गर्ने हो त जस्तै कुनै मैट्रिक्स मैले A लेखेँ मैले यसैलाई अब कसरी रिप्रेजेंट गर्छु हैन सो यहाँ के छ A तब जनरल मैले के हुन्छ त रो एंड कलम त फर्स्ट रो फर्स्ट कलम अब यसैले म लेख्दाखेरि के हुन्छ त फर्स्ट रो सेकेंड कलम यो सेकेंड में पर्यो फर्स्ट रो फर्स्ट कलम सेकेंड रो सेकेंड कलम फर्स्ट रो थर्ड कलम अब यो के हुन्छ त सेकेंड कलम सेकेंड रो ओके सेकेंड रो फर्स्ट कलम सेकेंड रो सेकेंड कलम
सेकेन्ड रो थर्ड कलम बुझ्यो। नेक्स्ट अब यसैलाई के भनिन्छ A11 A12 A13 सदस्यले के भनिन्छ त गर्दा मेट्रिक्सका कुनै पनि सदस्यको पत्ता लगाउन सकिन्छ सजिलै। जस्तै यो के भयो त अब A11 A11 A12 A13 डट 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 के भयो त कम्पोनेन्ट्स भयो मेट्रिक्सको कम्पोनेन्ट्स भयो मेट्रिक्सको के भयो त कम्पोनेन्ट्स भयो हैन। अब यसैमा यसलाई कसरी जनाउने जेनरल फर्ममा त यो A इक्वल टु A mn जसमा m के हो त नम्बर अफ रोज अर्थात् पंक्तिको संख्या र n भनेको के हो त नम्बर अफ कलमको संख्या अर्थात् लहरको संख्या हो। अब यसैलाई लेख्दाखेरि कस्तो हुन्छ भने यो AIJ अथवा AMN लेख्दा पनि हुन्छ, IJ पनि लेखिन्छ र MN पनि लेखिन्छ। यो भयो मेम्बर हैन। यो मेम्बरको रिप्रेजेन्टेसन हो जसले यो के हुन्छ नम्बर अफ रोज अथवा नम्बर र J ले के हुन्छ त नम्बर अफ कलम रिप्रेजेन्ट र यो कति बाइ कतिको हो त 1 2 2/3। सो यो मेट्रिक्सले यसरी पनि लेख्न मिल्छ। अब नेक्स्टमा के रहेको छ भने अब एक्सरसाइज हेर्नुहोस् त यसमा मेट्रिक्सको क्रम भनेको के हो यसलाई जनाउने संकेत लेख्नुहोस्। मेट्रिक्स क्रम भन्नाले के हुन्छ उदाहरण सहित लेख्नुहोस्। मेट्रिक्सका अवयव अर्थात् कम्पोनेन्ट्स यदि p बराबर यति भयो मेट्रिक्स p का सदस्य संख्या लेख्नुहोस् हो। अब सदस्य संख्या के हो त अब यो मेट्रिक्समा जम्मा सदस्य संख्या कति 1 2 3 4 5 6 अर्थात् रो र कलमलाई मल्टिप्लाई गरेपछि आउँछ नि जस्तै 2 × 3 कति आउँछ 6। यसको मेम्बर पनि कति हुन्छ 6 नै हुन्छ। सो यो भयो सदस्य संख्या। यो सबै के भयो त सदस्य यसको सदस्य संख्या कति भयो 6। त्यस्तै गरेर अब 2 नम्बरमा कति छ 2 क्रम लेख्नु। जस्तै 1 को के भयो त 3/3 को भयो 3/2 को भयो अनि त्यसपछि 1/3 को भयो 3/1 को भयो। त्यस्तै गरेर यदि m इक्वल टु यति भए मेट्रिक्स m को क्रम कति हो यसलाई क्रमको संकेतमा पनि लेख्नुहोस्। अब क्रमको संकेतमा कसरी लेख्ने त जस्तै m इक्वल टु के हो A11 A12 A21 A22 A31 र A32। सो यसलाई सिम्बोलिकल संकेतमा कसरी लेख्ने हो भने AIJ गरिदिने हैन र यो कति 1 2 3 सो 3/1 and 2 3/2। सो यो के सिम्बोलिकली रिप्रेजेन्टेसन भइहाल्यो। जस्तै अब यसमा के हुन्छ अब यसमा हेर्नु A इक्वल टु यति भए मेट्रिक्स A का सदस्यहरूलाई A11 A12 A13 A21 A22 A23 यो सबैको के भन्छ त रूपमा A11 A22 र A32 को मान कति हुन्छ। अब के छ भन्ने यसमा कसरी दिएको हो भने अब यो के भयो A इक्वल टु गिभन छ यहाँ हैन A इक्वल टु 2 4 6 1 3 5 3 7 9। अब यसैलाई सिम्बोलिकली यसको कम्पोनेन्टलाई लेख्दाखेरि के हुन्छ A11 पहिलो कलम पहिलो रो पहिलो कलम पहिलो रो दोस्रो कलम पहिलो रो तेस्रो कलम दोस्रो रो पहिलो कलम दोस्रो रो दोस्रो कलम। यसमा के हुन्छ दोस्रो रो तेस्रो कलम फेरि तेस्रो कलम यो के हो तेस्रो कलम पहिलो तेस्रो रो पहिलो कलम फेरि तेस्रो रो दोस्रो कलम फेरि तेस्रो रो तेस्रो रो तेस्रो कलम। अब यसको के हुन्छ करेस्पोन्डिङ कम्पोनेन्ट्सलाई के गर्ने बराबर गर्ने। जस्तै A11 को ठाउँमा कति 2 A12 को ठाउँमा कति 4
A1 3 को ठाउँमा कति 6, जस्तै A22 को ठाउँमा कति A22 को ठाउँमा कति 3। यसरी करेस्पोन्डिङ बराबर गरेर के गर्ने मान पत्ता लगाउने। यो एकदमै सजिलो हो। फर्स्ट अभ्यास हेर्ने। अभ्यास चाहिँ 3.1 को एकदमै सजिलो रहेको छ। सो अब यसपछि चाहिँ टाइप्स अफ मैट्रिक्स अर्थात् मैट्रिक्सको कति प्रकार हुन्छ हैन, त्यो म इक्जाम्पल सहित म नेक्स्ट भिडियोमा चर्चा गर्नेछु।